र नाइटको निर्णय थियो हामी खोलातिर जानुपर्ने। बुवा चाहिँ के कार पिडियोमा बस्दै घाम ताप्दै हुनुहुन्थ्यो। मैले चाहिँ कारमा कपडा लगाएर गइसकेँ ह्याप्पीको साथ बाई बुवा भन्दै गइहालेँ होइन। भाल म ह्याप्पीको छु कि होइन। म चाहिँ आज खोलातिर जाँदै होइन धेरै खुसी लागेको थियो होइन। म उता जाँदाखेरि पिडियोमा दाइ पनि भेटिहाल्यो। खोलातिर जाऊ दाइ भनेर भनिदिइहाल्यो होइन। भाइलाई पनि जाऊ भनिदिइहाल्यो होइन। एकैछिन 3 भाइ मिलेर जमात मिलेर गइहाल्यो तलतिर। बाटो जता बाटो सानो थियो, सानो त्यो बाटो थियो। भाइलाई चाहिँ कपडा र हँसिया बोकेर आएको थियो। मैले चाहिँ साइडमा के सामान भेटिहाल्यो, खसिहाल्यो। उचाइ एकदिनसम्म थियो टिप्टिहाल्यो भनेर भाइले पनि टिप्टिहाल्यो। मेरो ब्यागमा राखिदिइहाल्यो। क्यामेरा त्यही थियो होइन। तल जाँदाखेरि बबाल फुल देखिहाल्यो। फुललाई पनि फोटोमा उतारिहाल्यो भनेर भिडियोमा उतारिहाल्यो अनि नजिक जाँदा फेरि खोला पनि भेटिहाल्यो। खोलामा बबाल जान भेटिहाल्यो। एकदम ह्याप्पीको साथ भनिदिइहाल्यो। बबाल जान ब्याग स्याग फालिदिइहाल्यो कारमा भएको। अनि म चाहिँ झर्नाको नजिक गइसक्यो। बाटो चाहिँ लाक्कै अप्ठ्यारो थियो। लड्किँदै गयो, बेहोसै गइसक्यो। म त साथमा फोन पनि लगिहालेको छु अनि ब्लुटुथ पनि लगिहाल्छु। आधा भ्युभाग पनि भिजिहाल्यो होइन। लास्टै फोनमा पनि पानी बसिहाल्यो। म त अझै पनि ह्याप्पीको साथ भनिदिइहाल्यो। शरीरको पुरै भाग भिज्न थाल्यो। ह्याप्पी हुँदै भनिसक्यो। अब चाहिँ निराश हुँदै टाउको पनि रुजिहाल्यो, ऊ पनि रुजिहाल्यो भनेर मुख सुख सबै साथ गरिहाल्यो। हप्ता फेरि आउने बाचा गर्दै भाइ जान भनिदिइहालेँ। भाइ यस्तो फरक खालको प्रस्तुति हेर्नको लागि साथमा रहेको लाइक बटन र सब्सक्राइब बटन र अल नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नु होला।